सुकिया पोख्रेबुङ क्षेत्रको विभिन्न स्थानमा आज 73 औं स्वतन्त्रता दिवस पालन गरियो। यसका साथै विभिन्न शैक्षिक संस्थान, विभागीय कार्यालय तथा संघ संस्था संगठनका कार्यालयमा राष्ट्रिय झण्डा उत्तोलन गरेर स्वतन्त्रता दिवसको शुभकामना आदान प्रदान गरिएको देखियो। यसै क्रममा राइजिङ स्टार सोसियल युथ क्लब तथा गोर्खा जनमुक्ति मोर्चा नागरी फार्म शाखाको संयुक्त तत्वावधानमा स्थानीय खेल मैदानमा स्वतन्त्रता दिवस समारोह सम्पन्न भएको थियो। अतिथिवृन्दहरू, अहिले गरी रोजारियम मोन्टेसरी इङ्ग्लिस स्कुलका विद्यार्थी नानीहरूका अघि छन्। अतिथिवृन्द पुगिसक्नु भएको छ। राइजिङ स्टार सोसियल युथ क्लब अनि नागरी फार्म शाखा गोजामुङको संयुक्त तत्वावधानमा 73 औं स्वतन्त्र दिवस नागरी फार्म खेल मैदानमा भव्यताको साथमा भइरहेको छ। र आजको यस स्वतन्त्र दिवस समारोहमा हाम्रो प्रमुख अतिथि थिए पुकार लामा, अनिल क्याप्टन, अनि हाम्रा गार्डनका महाप्रबन्धक पिसी शर्मा। र फर्स्टमा हामीले मार्च पास्ट, त्यस पश्चात ड्रिल डिस्प्ले र कल्चरल प्रोग्राम, त्यस पश्चात म्याराथन गरेर र अन्य प्रोग्राम स्पोर्ट्सहरू, नानीहरूको स्पोर्ट्सहरू, साथै टी गार्डन वर्कर्सहरूलाई लिएर यहाँ भव्यताको रूपमा हामीले जुन कार्यक्रम सम्पन्न गऱ्यौँ है। र यसको मुख्य उद्देश्य स्वतन्त्र दिवस समारोह हामीले यहाँ गर्नुको एउटा कारण चाहिँ यो, हामीले यहाँको एउटा प्रथम यो कुनै नागरिक फार्मको एउटा गरिमालाई बचाएर राख्नु, यहाँको जुन प्रकारको नानीहरू छ त्यो नानीहरूलाई पनि प्रोत्साहन दिनु, साथै यो हाम्रो सम्पूर्ण भारत देशभरि नै आज मनाइने स्वतन्त्र दिवस समारोहमा हामी एउटा नागरी क्षेत्रबाट पनि एउटा सहभागिता जनाएर एउटा हर्षोल्लासको साथ यो मनाउनुको निम्ति हामीले स्वतन्त्रता दिवस समारोह राइजिङ स्टार सोसियल युथ क्लब अनि गोजामुङको नागरी फार्म शाखा गोजामुङको संयुक्त तत्वावधानमा हामीले यो कार्यक्रम सम्पन्न गर्यौँ। र स्वतन्त्र दिवस समारोहको उपलक्ष्यमा इन्टर भिलेज फुटबल प्रतियोगिता यहाँ हामीले एक महिना अगाडिदेखि गरिरहेका थियौँ र आजको दिनमा
फुटबल प्रतियोगिताको पनि फाइनल रहेको छ र फुटबल प्रतियोगितामा युक्तिमान सरदार गाउँ बनाम 25 नम्बर घसले माझ रहेको छ।